guys, what's up? अनि यहाँ धेरै पछि भन्नाले आजै हो क्या यहाँ त स्वयम्भूतिर यही त स्वयम्भूबाट आएको कस्तो फोहोर यार स्वयम्भू यस्तो फोहोर भइरहेको के हो होइन थाहै छैन कि काठमाडौँ लास फोहोर छ होइन धुलो पनि यस्तो लास उठेर छ है अनि त्यो हो क्या लास्टै फोहोर भएर चाहिँ काठमाडौँ आजभोलि है अब कहिले सभा हुने हो होइन हाम्रो नयाँ मन्त्रीहरू नयाँ नेताहरूले कहिले हो होइन काठमाडौँ नेपाल बनाउने यस्तो फोहोर छ यार हाम्रो रोडको हालत पनि यस्तै छ त्यो साइडमा हो कि यता माथि जाने साइडमा हो त्यही हो गाइज होइन यस्तै हो चिल हो रमाइलो छ नेपालमा केही छैन सो सी यु गाइज लेट्स गो बाइकको हालत यस्तो छ यार यहाँ सामान लिन आएको बाबा